ठुलो छोड कुरो मनी कुरो बोल ठुलो भनी डुबो पोल खुलो अनि बुझो सोच कुरो अम्बानी को एन्टिलामा खोलिदिन्छु पेन्टी खाना पैसा यति धेरै सोल्टी कमाए रे सेन्टिभामा आयो पैसा गयो पैसा धेरै आयो थोरै लैजा खायो पैसा हगो ऐसा बेचे आउँछ मोनालिसा फ्लिप जब्स बेटर नॉट फक विथ मी धेरै कस किनिदिन्छु तेरो वाल कम्पनी फेरि लोन बैक सो